आजको हाम्रो टपिक छ रिफ्रैक्शन ऑन बेसिस ऑफ वेव थ्योरी। ठीक है सर। सो बच्चा लोग यहाँ पे ध्यान दीजिए, विल बी यूजिंग हाइगेन्स वेव थ्योरी और हाइगेन्स प्रिंसिपल टू एक्सप्लेन रिफ्रैक्शन। ओके, रिफ्लेक्शन रिफ्रैक्शन दुईटै बुझाउनु पर्छ। पहिला म रिफ्रैक्शन स्टार्ट गर्दैछु। ठीक है सर। सो first of all, consider a plane wavefront AB incident on a refracting plane surface. So let us take a surface. ध्यान दियो यहाँनिर, it's very easy तर मजाले सुन्नु पर्ने हुन्छ। ठीक है सर। So यहाँ let's say we have a refracting surface, okay, xy, अनि दुईटा मिडियम हुन्छ because refraction मा we always require two medium. So माथिपट्टि मिडियम छ, let's say medium 1, तलपट्टि मिडियम छ medium 2। माथिको मिडियममा स्पीड अफ लाइट v1 लियौं, तलको मिडियममा स्पीड अफ लाइट v2, because light travels with different speed in different medium, right? So पहिला चाहिँ हामी एउटा वेभ फ्रन्ट कन्सिडर गर्छ AB, right? So हेर, so त्यो वेभ फ्रन्ट चाहिँ this is the wave front, incident wave front AB, this is the incident wave front AB। ठीक है सर। so पहिला कहाँनिर स्ट्राइक गर्यो वेभ फ्रन्टले, हेर है, त्यो वेभ फ्रन्ट चाहिँ यसरी आउँदैछ। अब एउटा कुरा याद राख्नु, हाम्रो सन चाहिँ के हो, एउटा पॉइंट सोर्स हो। सो इफ दिस इज द अर्थ सरफेस, अलिकति ध्यान दियौ, अलिकति मलाई बुझाउनु दिनु होला ल। इफ दिस इज द अर्थ सरफेस, हाम्रो जुन चाहिँ सन छ त्यो सन चाहिँ हाम्रो के हो, पॉइंट सोर्स हो, राइट? सो पॉइंट सोर्सबाट कस्तो खालको वेभ फ्रन्ट निक्लिन्छ, स्फेरिकल वेभ फ्रन्ट। तर हामीलाई याद छ, as the spherical wave front advances, अर्थ सम्म आइपुग्दा चाहिँ त्यो स्फेरिकल वेभ फ्रन्ट चाहिँ एउटा प्लेन वेभ फ्रन्ट बनिसकेको हुन्छ। अर्थ सम्म आइपुग्दा चाहिँ त्यो स्फेरिकल वेभ फ्रन्ट के बनिसकेको हुन्छ, प्लेन वेभ फ्रन्ट। सो त्यही भएर आई एम कन्सिडरिङ अ प्लेन वेभ फ्रन्ट आउट हियर। ठीक है सर, मतलब मैले सनलाइटलाई लिएको, बुझ्यौ? सो दिस इज द प्लेन वेभ फ्रन्ट। ओके, अब हेर, हाइगेन्सको फर्स्ट प्रिन्सिपल के थियो, each point will act as a source, right? सो यहाँनिर फर्स्टमा कहाँनिर स्ट्राइक गर्यो, त्यो वेभ फ्रन्ट आउने बित्तिकै कहाँनिर स्ट्राइक गर्यो, पोइन्ट ए मा स्ट्राइक गर्यो। सो पोइन्ट ए मा स्ट्राइक गरेपछि दिस पोइन्ट विल एक्ट एज अ सोर्स, राइट? सो सोर्स हो भने कस्तो खालको वेभ फ्रन्ट निक्लिन्छ, स्फेरिकल वेभ फ्रन्ट। कस्तो खालको वेभ फ्रन्ट, स्फेरिकल। सो यहाँ कस्तो निक्लिन्छ, क्रेस्ट, त्यहाँबाट ट्रफ, त्यहाँबाट क्रेस्ट, अस्ति मैले देखाइसकेको छु, क्रेस्टलाई बोल्ड लाइन, ट्रफलाई डटेड लाइन, ट्रफ। ठीक है सर। ओके, सो हेर यहाँ, सो फर्स्ट प्रिन्सिपल, अब तिमीले भन्छौ सर तपाईले त हेमिस्फेरिकल बनाए, बिकज यहाँनिर आई एम कन्सर्न अबाउट कि कुन चाहिँ पार्ट चाहिँ सेकेन्ड मिडियममा छ, बिकज हामी के गर्दैछ, रिफ्र्याक्सन गर्दैछ। सो कति पार्ट चाहिँ सेकेन्ड मिडियममा छ त्योसँग कन्सर्न छु। ठीक है सर। सो त्यही भएर मैले हेमिस्फेरिकल बनाउँदैछु। ठीक है सर। सो यहाँ, सो पोइन्ट ए विल एक्ट एज अ सोर्स, अनि यसले के बनाउँछ, यसलाई हामीले के भन्छ, वेभ फ्रन्ट, राइट? वेभ फ्रन्ट क्रिएट गर्छ। ओके, अब ध्यान दियो हेर, by the time we have to draw some rays as well। यहाँ ल, यहाँ हामीले रेस पनि बनाउनु पर्छ। सो दिस इज द इन्सिडेन्ट रे। अब तिमीलाई सोध्छौ सर अन्त तपाईले पढाउँदैछ वेभ अप्टिक्स, रे चाहिँ किन बनायो, बिकज लज अफ रिफ्र्याक्सन प्रुफ गर्दैछ। सो लज अफ रिफ्र्याक्सन भनेपछि के चाहिँ हो, ल त सबैलाई थाहा छ, स्नेल्स ल हो, sin i / sin r इज इक्वल टु म्यु टु 1, यो हो नि त ल त हैन, स्नेल्स ल। दिस इज द ल अफ रिफ्र्याक्सन, हामी सबैलाई थाहा छ, यो प्रुफ गर्नुपर्छ। अब एंगल i, एंगल r, एंगल अफ इन्सिडेन्स, एंगल अफ रिफ्र्याक्सन, यो चाहिँ कोसँग बनाउँछ, यो चाहिँ कोसँग बनाउँछ, एंगल अफ इन्सिडेन्स को डेफिनेसन के छ, द एंगल मेड बाइ इन्सिडेन्ट रे एन्ड द नर्मल। भनेपछि इन्सिडेन्ट रे त बनाउनु पर्यो नि त, इन अर्डर टु डिफाइन आई, इन्सिडेन्ट रे त बनाउनु पर्यो। म मान्छु कि वेभ अप्टिक्स पढ्दैछौ, बट हाम्रो आई आर लाई डिफाइन गर्नको लागि वी नीड इन्सिडेन्ट रे, वी नीड रिफ्र्याक्टेड रे, राइट? त्यही भएर मैले यहाँ रे बनाउँछु। ठीक है सर। सो हेर, सो दिस इज द इन्सिडेन्ट वेभ फ्रन्ट, यो चाहिँ के हो, इन्सिडेन्ट वेभ फ्रन्ट। यो लेखिदिराछु एकदमै सुन्दर ह्यान्डराइटिङमा, इन्सिडेन्ट वेभ फ्रन्ट। यहाँनिर एउटा इन्सिडेन्ट रे आयो, अनि हामीलाई थाहा छ रे र वेभ फ्रन्टले कति एंगल बनाउँछ, 90। सो डोन्ट फर्गेट, त्यही भएर 90 डिग्री बनाउँदैछ।
वेभ फ्रन्टसँग रेले कति बनाउँछ 90 डिग्री ठिकै छ ओके अब नेक्स्ट कुरा यता यहाँ पनि बनाइदियो एउटा रे यहाँनिर पोइन्ट बी मा पनि बनाइदियो सो आई जस्ट इरेज दिस ठिकै छ सो पोइन्ट बी मा पनि एउटा रे बनाइदियो ठिकै छ अब हेर यहाँ गर्ने सो पोइन्ट ए मा स्ट्राइक गरेको छ फर्स्ट मा वेभ फ्रन्टले सो दिस विल एक्ट एज अ सोर्स वेभ फ्रन्ट बनाउन थाल्यो ठिकै छ वेभ फ्रन्ट बनाउन थाल्यो अब by the time the disturbance reaches from B to C एउटा सडन टाइम बाद यहाँबाट पनि त्यो डिस्टर्बेन्स कहाँ ट्राभल गर्छ सी पोइन्ट सम्म ट्राभल गर्छ ध्यान दियो यहाँनिर डोन्ट मेक इट कम्प्लिकेटेड सजिलो छ कम्प्लिकेटेड नबनाऊ यहाँ पहिला डिस्टर्बेन्स कहाँ लागेको थियो डिस्टर्बेन्स कहाँ अकर भयो पोइन्ट ए मा तर आफ्टर अ सर्टेन टाइम यहाँबाट पनि पुग्छ त यो जुन चाहिँ इन्सिडेन्ट वेभ फ्रन्ट छ यहाँबाट पनि आएको रे पोइन्ट सी सम्म पुग्छ नि त छिटो चाहिँ यो पुग्यो तर आफ्टर सर्टेन टाइम यहाँबाट पनि पुग्छ नि त डिस्टर्बेन्स हैन भनेपछि यहाँ आएर लेट टी बी द टाइम फर डिस्टर्बेन्स टु रिच point C from B. So मैंने के भने भनेदेखिलाई फर्स्ट मा यहाँ डिस्टर्ब भयो यहाँ डिस्टर्बेन्स क्रिएट भयो फर्स्ट मा बिकज वेभ फ्रन्ट डाइरेक्ट यहाँ स्ट्राइक गर्यो बट आफ्टर अ सर्टेन टाइम यहाँबाट पनि डिस्टर्बेन्स ट्राभल गर्छ नि त हैन सो त्यो टाइमलाई चाहिँ मैले के लिए लेट दैट टाइम बी टी भने सो लेट टी बी द टाइम फर द डिस्टर्बेन्स टु ट्राभल फ्रम बी टु पोइन्ट सी ठीक है ओके अब हेर तर बाइ दिस टाइम यहाँनिर अलरेडी वेभ फ्रन्ट बनिसकेको हुन्छ भनेपछि दुईटा कुरा साइमल्टेनियसली हुँदैछ यहाँ फेरि भन्दैछु बिकज दिस इज द फर्स्ट टाइम त्यही भएर मजाले सुन अनि जुन चाहिँ सेन्टेन्स पार्ट छ त्यो तिमीले आफै फ्रेम गर्दा पनि हुन्छ ओके म पनि अहिले तिमीलाई अलिअलि इन सर्ट लेखिदिन्छु यु क्यान फ्रेम योर सेन्टेन्स एज वेल तर कन्सेप्ट पक्रा पहिला सो हेर इन्सिडेन्ट वेभ फ्रन्ट आयो फर्स्ट मा का स्ट्राइक गरे पोइन्ट ए मा सो पोइन्ट ए मा स्ट्राइक गर्ने बित्तिकै हाइगेन्स को फर्स्ट प्रिन्सिपल लाग्यो इट विल एक्ट एज अ सोर्स ठीक है अब आफ्टर अ सर्टेन टाइम बी बाट पनि जुन चाहिँ रे जाँदैछ त्यो रे पनि यहाँ पुग्छ सी मा पुग्छ सो दिस विल आल्सो स्टार्ट एक्टिङ एज अ सोर्स आफ्टर अ सर्टेन टाइम बी बाट पनि डिस्टर्बेन्स सी मा पुग्छ एन्ड इट विल स्टार्ट एक्टिङ एज अ सोर्स बट इट विल टेक सम टाइम त्यो टाइम कति हो टी तर त्यो टाइम सम्म त यहाँ त अलरेडी बनिसक्यो नि त यहाँदेखि यहाँ पुग्ने टाइम सम्म त यहाँ त अलरेडी बनिसक्यो नि त हैन सो ड्युरिङ दिस टाइम हैन वेभ फ्रन्ट्स of radius V2T has been made from source A. So त्यो T टाइम सम्म त यहाँ अलरेडी वेभ फ्रन्ट बनिसक्यो कति रेडियस को बन्ने अरे वेभ फ्रन्ट अफ रेडियस V2T अब यो कहाँबाट आयो कसरी थाहा पायो कति रेडियस को बनिन्छ त्यसको लागि चाहिँ यहाँ फलो गर्नु हाइगेन्स को फर्स्ट प्रिन्सिपल भयो हाइगेन्स को सेकेन्ड प्रिन्सिपल के थियो all the wave fronts travel with the speed of light they will travel with the speed of light that's why wavelets secondary wavelets travel with the speed of light right so यो जति पनि wavelets छ या त wave fronts हरु छ secondary wavelets हरु they will travel with the speed of light so speed equals to distance by time so what is the speed with which they are traveling v2 speed मा ट्राभल गर्दैछ सो स्पिड को जम्मा के लाग्यो v2 अनि कति टाइम पायो t टाइम सो t एन आन्सर t सो व्हाट इज द डिस्टेंस v2t भनेपछि पॉइंट ए बाट जुन चाहिँ वेभ फ्रन्टहरु बन्ने नि त्यो चाहिँ कति रेडियस को बनिसकेको हुन्छ इफ यु ड्रा द रेडियस यहाँ मतलब यो सेन्टर देखि यहाँसम्म रेडियस बनायो भने अलिकति बेन्ड पनि गरे देख्यौ यो रे यस्तो थियो अलिकति बेन्ड पनि गरे किन बेन्ड गरे बिकज रिफ्र्याक्सन हो नि त अलिकति बेन्डिङ हुन्छ सो सबै कुरा ध्यान राख्नुपर्छ डायग्राम बनाउँदा सो हेर
यदि तिमीले यो रेडियस बनायो सो यो वेभ फ्रन्ट बनिँदै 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 आएर यत्रो बन्यो बाइ इन टाइम टी कत्रो बनिसकेको हुन्छ भन्दाखेरि चाहिँ रेडियस कति हुन्छ डिस्टेन्स कति ट्राभल गर्छ v2t v2t सो भनेपछि इन टाइम t जुन टाइममा चाहिँ डिस्टर्बेन्स b देखि c पुग्छ त्यो टाइमसम्म हाम्रो a ले अलरेडी वेभ फ्रन्ट बनाइसकेको हुन्छ या त अलरेडी वेभलेट्सहरु बनाइसकेको हुन्छ कति रेडियसको v2t को किन बिकज यही टाइम इन्टरभलमा यहाँदेखि अलरेडी वेभ फ्रन्ट बनिसक्यो सो टाइम t नै बस्छ बट व्हाट इज द वेलोसिटी इन सेकेन्ड मिडियम v2t त्यही भएर यहाँ मैले के लेखे v2t ठिकै छ सो ध्यान दियो यहाँनिर लास्ट एक फेरि भन्दैछु बाइ द टाइम डिस्टर्बेन्स रिचेस फ्रम b टु c point a बाट अलरेडी वेभलेट्स बनिसक्यो अन्त t टाइममा कत्रो ठुलो वेभ फ्रन्ट बनिसक्यो भन्दाखेरि चाहिँ v2t यहाँ मैले देखाइदिएको छु कसरी आउँछ ठिकै छ ओके सो दुईटा प्रिन्सिपल हाइलाइट चलाए फर्स्ट प्रिन्सिपल इच पॉइंट एक्ट एज अ सोर्स सेकेन्ड प्रिन्सिपल दे ट्राभल विथ द स्पीड अफ लाइट दुईटा प्रिन्सिपल चलाए अब थर्ड प्रिन्सिपल के थियो द न्यू वेभ फ्रन्ट विल बी गिवन बाइ द फरवर्ड इन्भेलप या त ट्यान्जेन्शियल लाइन राइट सो सुन यहाँ अब कतिवटा बुकमा स्पेशली आईएससी को बुकमा अझै एउटा इन्सिडेन्ट रे बनाउँछ त्यो बनाउनु जरुरी त छैन यहाँ त्यो पनि म देखाइदिइराख्छु सो दैट यु डोन्ट गेट कन्फ्युज अझै एउटा रे बनाइदिन्छ दिस इज नट कम्पल्सरी टु ड्र द थर्ड रे मैले भन्दैछु घरिघरि त्यहाँदेखि यहाँबाट पनि एउटा सानो वेभ फ्रन्ट बनाइदिन्छ यसरी या त वेभलेट बनाइदिन्छ ठिकै छ सो दिस आर सेकेन्डरी वेभलेट्स ओके सो यो बनाउनु जरुरी त छैन बनाउँदा पनि भयो केही छैन ठिकै छ सो अहिले म बनाएको छुइनँ तिमीले त्यो एड गर्दा भइहाल्छ आईएससी कोले ठिकै छ नो प्रब्लम इन दैट लो यहाँ सो अभी माफ कीजिएगा मैं घरी घरी वेव फ्रंट बनते हैं दिस आर वेवलेट्स ओके वेवलेट्स सेकेंडरी वेवलेट्स ओके यहाँ सो थर्ड प्रिंसिपल चाहिँ के थियो हाम्रो थर्ड assumption हाइगेन्स को the new wave front will be given by tangential line so draw a tangential line so your points are this is the wave front हैन or this is the wavelet घरी घरी wave front भने पठाउँदैछु so this is the wavelet so draw a tangential line from this point tangential line. So this will give you the new wave front that is the refracted wave front. I hope your part clear भयो ठीक है सर ओके सो यहाँ म लेख्दै पनि राख्छु the new wave front is given by tangential surface drawn from C वाला tangential surface बनाए to the wave front or you can say wavelet ठीक है सर सो हाइगेन को तीनटा प्रिंसिपल point act as a source that travel with the speed of light they were a distance v2t छ radius कति छ v2t छ थर्ड tangential line so तीनटे हाइगेन्स को प्रिंसिपल चलायो ठीक है सर अब सो दिस इज द इंसिडेंट रे राइट अब यहाँ के बनाउनु पर्यो नर्मल अब तिमीले सोच्छौ सर नर्मल चाहिँ किन बनायो बिकज मलाई इन्सिडेन्ट एंगल अफ इन्सिडेन्स र एंगल अफ रिफ्रैक्शन चाहिन्छ सो द एंगल मेड बाइ इन्सिडेन्ट रे एन्ड द नर्मल इज कॉल्ड एज एंगल अफ इन्सिडेन्स ठीक है सर द एंगल मेड बाइ रिफ्रैक्टेड दिस इज द रिफ्रैक्टेड रे अलिकति बेन्ड भएको छ सो यो जुन चाहिँ रे देख्दैछौ हेर त कति एंगल बनायो यो रिफ्रैक्टेड रे वेभ फ्रन्ट सँग कति एंगल बनाउँछ 90 डिग्री सो त्यो सबै डायग्राम बनाउँदा तिमीले ध्यान राख्नुपर्छ द एंगल मेड बाइ रे एन्ड वेभ फ्रन्ट इज अलवेज 90 राइट so this ray out here is the refracted ray अनि हामीलाई याद छ angle made by normal and refracted ray is angle of refraction small r ठीक है सर so अरुलाई म अलिकति इरेज गर्दिन्छु so that you don't get confused so this is small r angle made by normal and refracted ray this is angle of incidence ठीक है सर अब सुन ध्यान दिएर सुन यो टोटल एंगल कति हो 90 डिग्री हो द एंगल मेड बाय इंसिडेंट रे एंड वेव फ्रंट 90 डिग्री
सो इफ यो टोटल 90 हो, यो i हो भने यो कति हुन्छ 90 माइनस i। सिम्पल म्याथमेटिक्स। टोटल 90 हो, यो i हो, सो भनेपछि यो पार्ट चाहिँ कति हुन्छ 90 माइनस i। फेरि यो पनि त नर्मल हो, यो लाइन जुन मैले बनाएको थिएँ के हो नर्मल हो भनेपछि यो डल्लै एंगल पनि कति हुन्छ 90 हुन्छ, नर्मल हो हैन। ध्यान देऊ ठीक है सर, डोन्ट बी कन्फ्युज्ड ठीक है सर। सो इफ देयर इज अ रेड मार्कर आउट हियर, यो लेख्यो भने सजिलो पर्छ हामीलाई। लेट्स सी लेख्छ कि लेख्दैन, लेट्स होप फर द बेस्ट। ओके लेख्दै रहेछ। सो यहाँ सो इफ दिस इज 90, यो i हो भने यो पार्ट चाहिँ कति हुन्छ 90 माइनस i। फेरि यो पनि के हो नर्मल हो नि त हैन, यो नर्मल लाइन हो। सो यो पनि टोटल कति हुन्छ 90। सो लेट्स से दिस एंगल इज x, मलाई थाहा छैन यो एंगल कति हो ठीक है सर। सो हेर 90 माइनस i, दिस इज दिस एंगल 90 माइनस i प्लस दिस एंगल x इज अगेन इक्वल टु कति, टोटल कति बनिन्छ यो दुईटा 90 माइनस i अनि x मिलेर टोटल मिलेर कति बनिन्छ, फेरि नर्मलै बनिन्छ। टोटल कति हुन्छ 90 डिग्री। सो 90 काट्यो, x इक्वल्स टु माइनस i त के हुन्छ प्लस i। सो x को भ्यालु पनि कति आयो i नै आयो भनेपछि यो पनि कति रहेछ i नै रहेछ ठीक है सर। ओके सो आई होप क्लियर छ। इन केस क्लियर छैन भने मलाई भन्नु बादमा म इन्डिभिजुअली तिमीको डाउट्स हेरिदिन्छु। ओके खासमा यत्रो झमेला गर्नु पर्दैन, सिम्पली यो i हो भने यो पनि i हुन्छ त्यति याद गरे भइहाल्यो। तर मैले यहाँ बुझाइदिएँ। अब यहाँ ध्यान दिनु हेर्नु, अब यो r हो, यो स्मल r हो भने यो पार्ट कति हुन्छ 90 माइनस r, बिकज टोटल फेरि के हो 90 डिग्री हो, बिकज यहाँ नर्मल छ हेर यो नर्मल हो। सो टोटल 90 छ, यो पार्ट r छ भने यो पार्ट कति हुन्छ 90 माइनस r ठीक है सर। अनि यो एंगल मेड बाइ रे एन्ड द वेव फ्रन्ट कति हुन्छ 90। सो दिस इज 90 माइनस r, यो सानो एंगल 90 माइनस r। लेट मी इरेज दिस सो दैट यू डोंट बी कन्फ्यूज्ड। This small part is 90 minus r. This is 90. Let this be angle y. We don't know what is y. So क्या होता है 90 minus r. Sum of angle of triangle का क्या हो 180. So 90 minus r plus 90. 90 minus r plus 90 plus y. तीनटा एंगल दिएको छ यो ट्रायंगल भित्र, तीनटा एंगल छ। Sum of angle is कति 180 degree. So 90 plus 90 is 180. 180 cancel भइहाल्यो. So y कति आउँछ minus r हुँदा plus r. ठीक है सर नानीहरु। सो यो y को भ्यालु कति रहेछ r को बराबर रहेछ। ओके मैथमेटिक्स बुझ्यो भने ठिकै छ, बुझेन भने मलाई सोध्नु होला ठीक है सर। ओके अब सो दिस इज i, दिस इज r। फेरि एकखेप भनिदिन्छु लास्ट, यो फेरि एकखेप लास्ट भनिदिन्छु ध्यान दिनु नानीहरु। यो एंगल i हो, एंगल मेड बाइ इन्सिडेन्ट एन्ड एंगल नर्मल i। यो i हो भने रे र वेव फ्रन्टले चाहिँ कति बनाउँछ ध्यान दिनु बिकज फेरि सबैले मलाई सोध्छ त्यही भएर मैले फेरि भने यो रे हो, यो वेव फ्रन्ट हो, कति एंगल बनाउँछ 90 डिग्री। सो यो i हो, यो टोटल 90 हो भने यो पार्ट चाहिँ कति हुन्छ यहाँदेखि यहाँसम्म। ओके लेट मी जुम इट अ बिट सो दैट तिमीलाई अझै क्लियर होस्। अलिक देख्नु, अलिकति जुम गरिदिन्दैछु म ठीक है सर। लो अब यहाँ मजाले हेर्नु, आपको अझै क्लियर हुन्छ ल। सो यहाँ यसैलाई फेरि एकखेप इरेज गरिदिन्छु। ओके सो दिस इज i, दिस इज 90 राइट। सो यो i हो भने यो टोटल 90 हो भने यो पार्ट कति हुन्छ 90 माइनस i। यो पार्ट कति भयो 90 माइनस i। त्यहाँबाट यु डोन्ट नो व्हाट इज दिस एंगल, सो लेट दिस एंगल बी x ठीक है सर। सो फेरि हेर्यो भने x plus 90 माइनस i, x र 90 माइनस i मिलेर फेरि कति बनाउँछ 90 नै बनाउँछ बिकज यो के हो नर्मल हो। सो नर्मलले सरफेसमा कति बनाउँछ 90 डिग्री। सो 90 माइनस i र x मिलेर कति बनाउँछ फेरि 90 नै बनाउँछ। सो 90 काट्यो, x को भ्यालु कति आयो माइनस i यताबाट प्लस i। सो x भनेको के रहेछ i नै रहेछ। बुझ्यो ब्रो। ओके आई होप अब चाहिँ बुझ्नु पर्ने हो ठीक है सर। सो अरु सबै पार्ट म इरेज गरिदिन्छु। हामीलाई चाहिएको यो मात्रै हो खासमा, हामीलाई चाहिएको यति मात्रै हो। यो i हो भने यो i हो भने यो पनि i हो, त्यति याद गरे भने तिमीहरुको भइहाल्छ। तर मैले नरटाको अलिकति बुझाइदिएको। ओके
ओके यो तलको त इजी छ यो r हो भने टोटल 90 डिग्री छ नर्मल हो यो नर्मल लाइन देख्दै छ नर्मल लाइन देख्दै छैन यो नर्मल लाइन हो सो यो r हो भने टोटल 90 डिग्री हो सो यो कति हुन्छ 90 माइनस r यो अलरेडी 90 छ रे एन्ड वेभ फ्रन्ट 90 डिग्री सो 90 माइनस r प्लस 90 प्लस एनी एंगल y इक्वल्स टु 180 डिग्री गरे भने यसको भ्यालु आइहाल्छ बिकज सम अफ एंगल कति हुन्छ अफ अ ट्रायंगल 180 डिग्री सो दिस विल बी r ओके सो अब आई होप यति क्लियर छ अब हेर सो यहाँ लेख्ने पार्ट पनि मैले लेखिदिएको छु ठिकै छ आफ्नो वर्ड्समा लेखेको छु तिमीहरूले आफ्नै वर्ड्स लेख्न सक्छौ नो प्रब्लम तर स्टिक टु द कन्सेप्ट ल अब now let us go to the mathematics part of this okay so I'll just erase this अनि यही नै तिमीहरु पनि कपी गर्दै गर ओके you can pause the video and copy it अब यहाँ नि हेर्यो भने what is the length of BC BC को लेन्थ चाहिँ कति हुन्छ टाइम त हामीलाई थाहा भयो b देखि c जाने टाइम कति लाग्छ t टाइम t लास्ट टाइम so what is the length of BC भन्दाखेरि यहाँ again the same thing speed equals to distance by time so कुन चाहिँ डिस्टेन्स को कुरा गर्छौ तिमी BC को टाइम कति लाग्यो t टाइम what is the speed in the first medium v1 so speed कति छ v1 so BC को भ्यालु कति आउने रहेछ v1t BC को भ्यालु आउने रहेछ v1t easy so what is this length v1t okay अब यहाँ यो लेन्थ आयो तिम्रो v1t ठीक है अब what is sin I sin I कति हुन्छ या त डाइरेक्ट गर्दा पनि भयो डाइरेक्ट sin I by sin r हैन बिकज हामीले यही प्रुफ गर्नु sin I by sin r इक्वल्स टु यो प्रुफ गर्नुपर्छ सो यो त हाम्रो आउँछ आउँदैन थाहा छैन बट वी क्यान अलवेज युज दिस साइड लेफ्ट ह्यान्ड साइड सो sin I by sin r व्हाट इज sin I के हुन्छ परपेंडिकुलर दिस इज द परपेंडिकुलर यो ट्रायंगलमा एंगल यो लियो भने दिस इज द परपेंडिकुलर सो sin I is perpendicular that is BC perpendicular ध्यान देऊ perpendicular by hypotenuse के छ नानी यो a थियो AC so perpendicular is BC by hypotenuse AC so sin I को जग्गामा के लेखे मैले sin I को जग्गामा के लेख्दै छु perpendicular by hypotenuse divided by sin R यहाँ छ sin R के हुन्छ perpendicular AD let's say this point is D perpendicular AD by hypotenuse कति छ AC ठीक है सर ओके इफ जो कंफ्यूज हुँदैछ याद गर्नु यो 90 डिग्री हो बिकज एंगल मेड बाइ रे एन्ड वेभ फ्रन्ट 90 डिग्री यो 90 हो भने ठीक अपोजिट हाइपोटेन्युस हुन्छ हाइपोटेन्युस र बेसले जहिले पनि मिलेर एंगल बनाउँछ ओके एन्ड द रिमेनिङ पार्ट इज परपेंडिकुलर सिमिलरली तल पनि हाइपोटेन्युस र बेस मिलेर एंगल बनाउँछ दिस पार्ट इज परपेंडिकुलर ओके सो त्यसैले तिमीले sin I by sin r लेखिहाल्नु सक्छ p by h perpendicular by hypotenuse divided by sin r को लागि perpendicular by hypotenuse perpendicular के छ sin r को लागि AD hypotenuse के छ AC ओके अब नेक्स्ट स्टेप त जहिले पनि भन्नु सक्छ डिवाइड लाई मल्टिप्लाई मा चेन्ज गर्छ हामीले AC क्यान्सल आउट हुन्छ सो के बन्छ BC divided by AD बन्छ हैन AC क्यान्सल आउट भयो भने त्यहाँबाट व्हाट इज BC को भ्यालु यहाँ छ हाम्रोमा BC हामीले निकालेको छ v1t so BC को भ्यालु निकालेको छ v1t divided by what is AD भनेको यो डिस्टेन्स हो that is the radius of the wavelet कति छ v2t पहिला निकालेको छ हामीले v2t so AD को जग्गामा के लगाइदियौ v2t ठीक है सर नानी ओके सो t and t gets cancelled के आयो हाम्रो v1 by v2 सो हाम्रो यहाँ के आयो भन्दाखेरि चाहिँ sin I by sin r को भ्यालु हाम्रो कति आयो भन्दाखेरि v1 by v2 आयो राइट अब हेर सो sin I by sin r हाम्रो फाइनली कति आयो v1 by v2 अब v1 by v2 व्हाट इज दिस भन्दाखेरि चाहिँ हामीले रिफ्र्याक्टिभ इन्डेक्स पढेको छ रिफ्र्याक्टिभ इन्डेक्स 2 with respect to 1 मैले रे अप्टिक्स मा अलरेडी पढाइसकेको छु तिमीहरुलाई रिफ्र्याक्टिभ इन्डेक्स अफ 2 with respect to 1 भनेको चाहिँ के हो स्पीड अफ लाइट इन फर्स्ट मिडियम डिवाइडेड बाइ स्पीड अफ लाइट इन सेकेन्ड मिडियम सो इन प्लेस अफ v1 र v2 मैले के लेख्न सक्छु v2 1 लेख्न सक्छु ठीक है सर सो दिस प्रुव्स द स्नेल्स लॉ अफ रिफ्र्याक्सन
Okay, so I hope this is clear. Now we will move on to reflection. Reflection चाहिँ झन् इजी छ, बुझ्यौ? रिफ्र्याक्सन अलिक टफ थियो, रिफ्लेक्सन त झन् अझै सजिलो छ. So consider a plane wavefront incident on reflecting surface. So this is the reflecting surface. हामीलाई याद छ reflecting surface has to be polished, ठिकै छ? अब plane wavefront हाम्रो यहाँ छ. So this is the incident wavefront हाम्रो यहाँ छ, ठिकै छ? अब by the time तिम्रो डिस्टर्बेन्स b देखि c पुग्छ, त्यति बेलासम्म पोइन्ट ए बाट वेभफ्रन्ट निक्लिसकेको हुन्छ, वेभलेटहरु निक्लिसकेको हुन्छ, राइट? सो यहाँ अब अघि हाम्रो रिफ्र्याक्सनमा चाहिँ के गर्यो, हामीले वेभलेटहरुलाई सेकेन्ड मिडियममा लग्यो, तर रिफ्लेक्सनको लागि त एउटा मात्रै मिडियम हुन्छ, राइट? अनि रिफ्लेक्सन भनेको के हो? बाउन्सिङ ब्याक इन द सेम मिडियम भनेपछि जुन चाहिँ तिम्रो वेभलेट बनिन्छ त्यो चाहिँ सेम मिडियममै बनिन्छ, क्रेस्ट ट्रफ, बुझ्यौ? अघि चाहिँ रिफ्र्याक्सन थियो, सो यु नीड टु एन्टर इन्टु सेकेन्ड मिडियम. अहिले चाहिँ रिफ्लेक्सन हो, दैट मीन्स बाउन्स ब्याक टु द सेम मिडियम, बुझ्यौ कुरा? त्यति मात्रै हो डिफरेन्स. सो यहाँ ठीक छ. सो बाइ द टाइम b देखि c पुग्छ, त्यही अघिकै कथा, लेट t बी द टाइम, हैन? सो यहाँ देखि यहाँ पुग्न कति टाइम लाग्यो? t लाग्यो. सो बाइ द टाइम यहाँ देखि अलरेडी के बनिसकेको हुन्छ? वेभफ्रन्टहरु बनिसकेको हुन्छ. अनि कत्रो वेभफ्रन्ट बनिन्छ भन्दाखेरि चाहिँ यहाँ बनिँदै जान्छ, यहाँ अब त्यो डल्लै बनाउनु पर्दैन, बुझ्यौ? बनिँदै जान्छ. लेट्स से यत्रो बन्यो. सो बाइ द टाइम यहाँ ध्यान देऊ, अब यो जुन चाहिँ यो मैले यो बनाएको छु नि, यो चाहिँ एउटा सानो पार्ट हो डल्लै, बिकज ठुलठुलो त बनाउन सक्दैन, चाहिँदैन पनि. यो यत्रो बनाउँदै यत्रो मतलब के हुन्छ? वेभलेटहरु के हुन्छ? बढ्दै जान्छ नि, हैन? सो बढ्दै गएर चाहिँ यो यत्रो बनेको सानो एउटा पार्ट हो, बुझ्यौ? सो बाइ द टाइम डिस्टर्बेन्स रिचेस फ्रम b टु c, ओके, कत्रो रेडियसको बनिसकेको हुन्छ? कत्रो रेडियसको वेभलेट बनिसकेको हुन्छ भन्दाखेरि चाहिँ त्यही फर्मुला हाम्रो. अब यहाँ सुन, यहाँनेरि v1 v2 लिनु परेन, बिकज वी आर डिलिङ विथ वन मिडियम. सो वी विल टेक द स्पीड अफ लाइट एज c. पुरै सकिया. सो c इज द स्पीड अफ लाइट. अघिको दुईटा मिडियम थियो, एउटामा v1 अर्कोमा v2, हैन? यहाँनेरि एउटा मात्रै मिडियम छ, ठिकै छ? सो यहाँ पनि हाइगेन्स प्रिन्सिपल हामीले चलाउँदैछ. फर्स्ट प्रिन्सिपल, each point act as a source भइहाल्यो. सेकेन्ड प्रिन्सिपल, they travel with the speed of light. सो डिस्टेन्स कति हुन्छ? स्पीड इक्वल्स टु डिस्टेन्स बाइ टाइम. सो डिस्टेन्स कति हुन्छ? स्पीड कति? c छ. टाइम कति? यहाँ देखि यहाँसम्म टाइम कति लाग्यो? t लाग्यो. सो t यता जान्छ. सो डिस्टेन्स कति रहेछ? ct. सो कत्रो रेडियसको बन्ने छ यो? ct. ठिकै छ? सो सेकेन्ड प्रिन्सिपल पनि मैले लगाएँ. अलिक छिटो गरेको बिकज फर्स्ट पार्टमा मैले इन डिटेल सबै कुरा बताइसकेको छु. सो यहाँ each point act as a source, फर्स्ट प्रिन्सिपल भयो. सेकेन्ड प्रिन्सिपल, they travel with the speed of light. त्यही भएर त कत्रो वेभलेट बनिन्छ हामीले थाहा पायौ, बिकज वी नो द सेकेन्ड प्रिन्सिपल, they travel with the speed of light. सो डिस्टेन्स कति आयो? ct. सो कत्रो रेडियसको बनिसकेछ वेभलेट? ct रेडियसको बनिसकेछ, ठिकै छ? अब थर्ड प्रिन्सिपल चाहिँ हाम्रो के थियो भन्देखिलाई, ओके, अलिकति फेरि के बनाउँछु ल, अलिक माथि बनाइदिन्छु सो दैट डायग्राम पनि हाम्रो प्रपर बनोस्. ओके, ct, ठिकै छ. नेक्स्ट यता थर्ड प्रिन्सिपल के थियो? द न्यू वेभ फ्रन्ट विल बी गिवन बाइ द टेन्जेन्शियल लाइन. सो b देखि c पुग्नु टाइम t लागेको छ, ठिकै छ? अनि पोइन्ट c बाट तिमीले के बनाउँछौ? अघि पनि हामीले पोइन्ट c बाट टेन्जेन्ट बनाएको थियो, राइट? सो फेरि पोइन्ट c बाट हामीले टेन्जेन्ट बनाउँछौ, टेन्जेन्ट. सो दिस विल गिभ यु द न्यू वेभ फ्रन्ट. सो यो चाहिँ कुन चाहिँ हो? रिफ्लेक्टेड वेभ फ्रन्ट. कुन चाहिँ नानी हो? रिफ्लेक्टेड वेभ फ्रन्ट. दिस इज द इन्सिडेन्ट वेभ फ्रन्ट, दिस इज द रिफ्लेक्टेड, फ्र्याक्टेड हैन, रिफ्लेक्टेड. सो हेर यहाँ, आई होप दिस इज क्लियर, राइट? तीनटै प्रिन्सिपल छ है. पॉइंट एज अ सोर्स, travel with the speed of light. थर्ड प्रिन्सिपल, tangential line gives the new wave front. सकिहाल्यो, राइट? अब हेर के बनाउनु पर्यो? नर्मल त बनाउनै पर्छ, because we need angle of incidence and angle of reflection. Because हाम्रो थाहा छ हामीलाई रिफ्लेक्सनको ल कुन चाहिँ हो? I is equal to R. Angle of incidence equals to angle of reflection. त्यो प्रुफ गर्नुपर्छ हामीले, राइट? सो हामीलाई नर्मल त खाँचो छ. सो हामी नर्मल बनाउँछौँ, ध्यान दिनु यहाँनिर. I will draw it with the red marker. So यहाँनिर म नर्मल बनाउँछु. Okay, so the angle made by incident ray, this is the incident ray,
and the normal is called as r. Okay, अब यहाँ यो एंगल r सॉरी r अरे i, so sorry एंगल अफ इन्सिडेन्स कति छ i, यो i हो भने यो एंगल पनि कति हुन्छ, यो एंगल i नै हुन्छ। मैले अघि बताइसके यो i हो भने यो 90 माइनस i फेरि 90 अघि गरिसके हैन, सो दिस एंगल इज आल्सो i। ठीक है सर, फिर यहाँ पर नॉर्मल बनाओ, यहाँ पर नॉर्मल बनाओ, यहाँ पर नॉर्मल बनाओ। अब हेर यो इन्सिडेन्ट रे थियो राइट, ठोक्यो ठोकेर के हुन्छ रिफ्लेक्ट हुन्छ, सो यतापटि हुन्छ रिफ्लेक्टेड रे, सो दिस इज द रिफ्लेक्टेड रे, रिफ्लेक्टेड रे। ठीक है सर, अनि द एंगल मेड बाइ रिफ्लेक्टेड रे एन्ड द नॉर्मल, त्यसलाई त्यो एंगललाई चाहिँ हामीले के भन्छ एंगल r, स्मॉल r। ठीक है सर, सो यो एंगल r हो भने फेरि यो एंगल पनि कति हुन्छ r, सेम यहाँ के यस्तै सेम मेथड में यो r हो भने यो 90 माइनस r फेरि यो r नै हुन्छ। ठीक है सर, सो नर्मल जस्तो देख्दैछ कि अलिक बाङ्गो भयो सरी अलिक बाङ्गो भएछ, त्यो खासमा अलिक थाक्दै गएको बिकज यो ब्याक टु ब्याक नीट क्लास लिएर म यो क्लास लिँदैछु, सुट गर्दैछु, त्यही भएर मलाई अलिक थाकेको, त्यही भएर मेरो नर्मल पनि बाङ्गिँदैछ, केही छैन। सो यहाँ सो रिफ्लेक्टेड रे भइहाल्यो, रिफ्लेक्टेड रे पनि रिफ्लेक्टेड वेवफ्रन्टसँग कति एंगल बनाउँछ 90 डिग्री, सो त्यो सबै कुरा याद राख्नु। ठीक है सर, सो दिस इज एंगल r, सो यो पनि के भयो एंगल r भइहाल्यो। ओके, अनि लेट दिस पॉइंट बी d अगेन। ठीक है सर, ओके दिस इज एंगल r। ओके, अब हेर यहाँ हामीले के प्रुफ गर्नुपर्छ, एंगल i र एंगल r इक्वल छ भनेर प्रुफ गर्नुपर्छ इफ यू वान्ट टु प्रुफ द लज अफ रिफ्लेक्सन। ठीक है सर, सो आई होप द फिगर इज क्लियर। दिस इज द इंसिडेंट वेव फ्रंट, दिस इज द रिफ्लेक्टेड वेव फ्रंट। ओके, अरु सबै मैले डायग्राम मैले इन डिटेल मजाले बुझाइदिएको छु। सेन्टेन्स मैले त्यति बेसी के लेखिन बिकज अघि नै मैले रिफ्र्याक्टेड बाइ सेन्टेन्स लेखाइसके। यहाँ निबाट बाइ द टाइम b डिस्टर्बेन्स फ्रम b reaches c हैन, till that time wavelet has already started forming from point a हैन, so it is already being forming हैन, it is already being formed, and the t time मा कत्रो रेडियस को बनिन्छ ct को बनिन्छ, then the tangential line will give the reflected wave front, so त्यो सिम्पल तिमीले लेख्न सकिहाल्छौ राइट। ओके, अब हाउ टु प्रुफ i is equal to r भन्दाखेरि सेम मेथड जाँदैन, अघिको जस्तो सेम जानु पर्दैन, यहाँनिर चाहिँ विल बी युजिङ कन्ग्रुएन्सी। ठीक है सर, so we will take two triangle ABC, triangle ABC and triangle ADC, दुईटा ट्रायंगल लिन्छ, दुईटा ट्रायंगल। अब दुईटा ट्रायंगल लिएपछि ध्यान दियौ, फर्स्ट दुईटा ट्रायंगल हेरे, अब कुन चाहिँ दुईटा ट्रायंगल छ म यहाँ नि रेड मार्क गरेर मार्क गरिदिन्छु, अलि मैलाले देख्छ तर हामीले बुझ्छ, ABC यो भयो। अर्को ट्रायंगल चाहिँ ब्ल्याकले गरौँ है, ABC दुईटा ट्रायंगल छ। अब हेर दुईटा ट्रायंगलमा AC इज कमन, दुईटा ट्रायंगलमा AC इज कमन, सो AC इज इक्वल टु AC कमन। कन्ग्रुएन्सी याद आयो होला अलिअलि क्लास 8 9 तिर पढ्छ। सेकेन्ड यो एंगल कति हुन्छ 90, मैले भनिहालेँ रे अलवेज मेक्स एन एंगल अफ 90 डिग्री विथ वेव फ्रंट हैन, सो यो पनि कति हुन्छ 90। ठीक है सर, सो एंगल ABC is equal to angle ADC, angle ADC दुईटा कति डिग्री हो 90 डिग्री इच। नंबर 3 अब थर्ड पॉइंट चाहिँ के लेख्ने त भन्दाखेरि यहाँ ध्यान दियौ, व्हाट इज द लेंथ अफ BC, BC को लेंथ कति हो लेट अस फाइन्ड आउट। सो स्पीड इक्वल्स टु डिस्टेंस बाइ टाइम, कति स्पीड में जाँदै थियो यो रे अफ लाइट हो, सो रे अफ लाइट कति स्पीड में जाँदैछ c स्पीड में जान्छ, c सो स्पीड इज c, टाइम कति लागेको थियो t टाइम लागेको थियो, टाइम जान्छ t, सो डिस्टेंस कति आयो ct नै आयो हैन, भनेपछि यो BC को लेंथ पनि कति रहेछ ct नै रहेछ, सो BC को लेंथ पनि कति रहेछ ct नै रहेछ हैन, सो द लेंथ अफ BC कति टाइम लाग्छ t टाइम, व्हाट इज द स्पीड c राइट, सो BC को डिस्टेंस कति रहेछ ct नै रहेछ, सो BC पनि ct AD पनि ct, सो BC एज वेल एज AD दुईटा नै ct छ हैन, BC पनि कति आयो ct आयो, AD पनि कति आएको थियो अघि हाम्रो ct नै छ, भनेपछि BC इज इक्वल टु AD
AD both equals to CT. CT is हैन अब तीनटा पार्ट आयो तीनटा पार्ट आएपछि हामीलाई याद छ दे आर कongruent भनेपछि we can say triangle ABC is congruent to triangle ADC. So congruent भनेको के हो एक्ज्याक्टली इक्वल भनेपछि यो एंगल कुनै पनि एंगल लिँदा हुन्छ दे विल ऑल बी इक्वल because these two triangles are congruent. So angle I is equal to angle R. Angle I is equal to angle R. ठीक है सर कसरी भन्दाखेरि चाहिँ CPCTC भन्छ यसलाई congruent part of congruent triangle are congruent. Congruent भनेको चाहिँ equal बुझ्यौ so angle I is equal to angle R because these two triangles are congruent that is equal. So this is laws of reflection. Okay, and the second law refraction को as well as reflection को second law चाहिँ खाली statement मात्रै हो के लेख्नु पर्छ the incident ray the normal the reflected ray all lie on the same plane तो त्यो त त्यति सोध्दै बुझ्यो so this is it I hope तिमीले मजाले बुझ्यौ laws of reflection and refraction by using wave theory in case बुझेन भने मलाई WhatsApp मा send गर्नु feedback I will definitely get back to you okay so thank you